ल बाबु, आज म तिमीलाई होली मनाउनु पछाडिको कथा सुनाउँछु। साथीहरू, होलीको नाम सुन्ने बित्तिकै हाम्रो अनुहारमा एउटा मिठो मुस्कान आउँछ। हावामा उडिरहेका रातो, हरियो र गुलाबी गुलालका तस्बिरहरू आँखा अगाडि नाच्न थाल्छन्। चोकहरूमा बाजाको ताल, घरहरूबाट आउने मिठो मिठो गुजिया र मालपुवाको बास्ना अनि बच्चाहरूको पिचकारीबाट निस्कने रङहरूले हाम्रो मनलाई उमङ्गले भरिदिन्छन्। हामी सबै यस दिन पुराना सबै रिस राग र गुनासाहरू बिर्सिएर एक अर्कालाई रङ लगाउँछौं र खुसी साथ अंगालो हाल्छौं। तर के तपाईले कहिले यो हो हल्ला र उत्सवको बीचमा एक पलका लागि रोकिएर सोच्नु भएको छ कि रङहरूको यो सुन्दर चाड आखिर किन मनाइन्छ? हामी होली भन्दा ठीक एक रात पहिले चोकहरूमा दाउराको एउटा ठूलो थुप्रो बनाएर त्यसमा किन आगो लगाउँछौं, जसलाई होलिका दहन भनिन्छ। यसको पछाडिको कथा के हो? आज म तपाईलाई सत्ययुगको त्यो प्राचीन कालमा लैजान्छु जहाँबाट होलीको वास्तविक सुरुवात भएको थियो। यो केवल एउटा कथा मात्र होइन, बरु एउटा यस्तो आँगै जिरिङ्ग बनाउने ऐतिहासिक महागाथा हो जसले हामीलाई बताउँछ कि खराबी जतिसुकै शक्तिशाली, विशाल र अपराजित किन नहोस्, तर सत्य र साँचो निस्वार्थ भक्तिको अगाडि त्यसले एक न एक दिन घोडा टेक्नै पर्छ। त्यसैले समयको चक्रलाई पछाडि घुमाऊ र इतिहासका पानाहरू पल्टाऊ। यो कथा सत्ययुगबाट सुरु हुन्छ, जब धरतीमा असुर र राक्षसहरूको त्रास हुने गर्दथ्यो। त्यस कालमा एक अत्यन्त शक्तिशाली, महत्वाकांक्षी र क्रूर असुर राजा थिए, हिरण्यकश्यपु। हिरण्यकश्यपु कुनै साधारण असुर थिएनन्। उनको भित्र पुरै ब्रह्माण्डमा राज्य गर्ने भोक थियो। आफ्नो यही सपना पूरा गर्न उनले मन्दराचल पर्वतमा गएर घोर तपस्या सुरु गरे। उनको तपस्या यति कठोर थियो कि उनी वर्षौंसम्म केही नखाई नपिई एक खुट्टामा उभिएर बसे। धमिराहरूले उनको शरीरमा आफ्नो घर बनाए, कमिलाहरूले उनको मासु खाए र उनको शरीरबाट निस्कने तपस्याको आगोले तीनै लोक जल्न थाले। अन्ततः सृष्टिका रचयिता भगवान ब्रह्मा उनको तपस्याबाट प्रसन्न भएर उनको अगाडि प्रकट हुनै पर्यो। ब्रह्माजीले जब उनलाई वरदान माग्न भन्नुभयो, तब हिरण्यकश्यपुले निकै चलाखीपूर्वक एउटा यस्तो अनौठो वरदान मागे जसले उनलाई प्राविधिक रूपमा लगभग अमर बनाइदियो। वरदान यस्तो थियो कि उनलाई न त ब्रह्माजीले बनाएको कुनै रचनाले मार्न सकोस्, न कुनै मानिसले मार्न सकोस् र न कुनै जनावरले। न उनी दिनमा मरुन्, न रातमा, न उनी घरभित्र मरुन्, न बाहिर, न धरतीमा उनको मृत्यु होस्, न आकाशमा, अनि कुनै पनि अस्त्र वा शस्त्रले उनको ज्यान नजाओस्। यो अभेद्य वरदान पाएर हिरण्यकश्यपुको अहंकार सातौं आकाशमा पुग्यो। उनलाई लाग्न थाल्यो कि अब त स्वयं मृत्युले पनि उनको केही बिगार्न सक्दैन। वरदान पाउने बित्तिकै उनले स्वर्गमा आक्रमण गरे, देवताहरूलाई हराए र देवराज इन्द्रको सिंहासन खोसे। उनी आफूलाई नै तीनै लोकको भगवान मान्न थाले। हिरण्यकश्यपुले भने, अब यो पुरै ब्रह्माण्डमा म भन्दा बढी शक्तिशाली र म भन्दा बढी बलवान कोही छैन। देव, दानव, यक्ष, गन्धर्व सबै अब मेरा चरणका धुलो हुन्। मैले मृत्युलाई पनि आफ्नो अधीनमा गरेको छु। मृत्यु अब मेरो गुलाम हो। आजदेखि मेरो राज्यमा यी तीनै लोकमा कसैले पनि त्यो विष्णुको पूजा गर्ने छैन। विष्णु मेरो सबैभन्दा ठूलो शत्रु हो, जसले छल कपट गरेर मेरो भाइ हिरण्याक्षको वध गरेको थियो। जसले भुलवश पनि विष्णुको नाम लिनेछ, उसको जिब्रो काटिनेछ। आजदेखि यो पुरै संसारको केवल एउटै ईश्वर छ, एउटै पालनकर्ता छ, एउटै भगवान छ र त्यो म हुँ, सर्वशक्तिमान हिरण्यकश्यपु। हरेक मन्दिरमा केवल मेरै मूर्ति स्थापित हुनेछ, मेरै आरती उतारिनेछ। सबै प्रजाले केवल मेरो वन्दना गर्नेछन्। जसले मेरो आज्ञाको उल्लङ्घन गर्नेछ, उसलाई मृत्यु भन्दा पनि भयानक दण्ड दिइनेछ। हिरण्यकश्यपुको यो भयानक आदेश र डरले पूरा राज्यमा हाहाकार मच्चियो। डरका कारण मानिसहरू भगवान विष्णुको नाम बिर्सिएर विवश भई हिरण्यकश्यपुको पूजा गर्न थाले। धरतीमा चारैतिर अधर्म र अन्यायको अन्धकार छायो। तर भनिन्छ नि, जब अन्धकार सबैभन्दा गाढा हुन्छ तब मात्रै बिहानी हुन्छ। नियतिको खेल हेर्नुहोस् कि त्यही अहंकारी र क्रूर राजाको घरमा, उनकै दरबारमा एउटा यस्ता बालकले जन्म लिए जो जन्मदेखि नै भगवान विष्णुका परम भक्त थिए। ती बालकको नाम प्रहलाद थियो। जब प्रहलाद आफ्नी आमा कयाधुको गर्भमा थिए, त्यतिबेलै देवर्षि नारदले उनलाई भगवान विष्णुको महिमा र भक्तिको ज्ञान दिएका थिए। त्यसैले प्रहलाद सानैदेखि शान्त, दयालु र भगवान विष्णुको भक्तिमा पूर्ण रूपमा लीन रहने बालक थिए। उनलाई राक्षसहरूले खेल्ने खेलहरू मन पर्दैनथ्यो। उनी त बस आँखा चिम्लेर नारायण नारायण जपिरहन्थे। जब हिरण्यकश्यपुलाई आफ्ना गुप्तचरहरूबाट थाहा भयो कि आफ्नै छोरो आफ्नै रगतले उसको सबैभन्दा ठूलो शत्रु अर्थात् विष्णुको नाम जप्छ, तब उसको क्रोधको सीमा रहेन। उनलाई लाग्यो कि यो उनको लागि ठूलो अपमान हो। एक दिन हिरण्यकश्यपुले प्रहलादलाई मायाले आफ्नो काखमा राखेर सोधे, बाबु, तिमीलाई यो संसारमा सबैभन्दा राम्रो विद्या कुन लाग्छ? प्रहलादले निर्दोष भावले जवाफ दिए, पिताजी, जो मानिसहरू संसारको झुटो मोहमाया त्यागेर भगवान श्री हरिको शरणमा जान्छन्, उनीहरू नै सबैभन्दा श्रेष्ठ हुन्। यो सुन्न
सुन्ने बित्तिकै हिरण्यकश्यपुले प्रहलादलाई झट्का दिएर भुइँमा पछार्दिए। उनले प्रहलादलाई धेरै पटक सम्झाउने कोसिस गरे, उनलाई डराए, धम्काए र गुरुहरूलाई राक्षसी विद्या सिकाउन लगाए। तर प्रहलादको भक्ति अडिग थियो। हिरण्यकश्यपुले भने, प्रहलाद, मूर्ख प्रहलाद, मेरो छोरो भएर मेरै रगत भएर तिमी त्यो कायर विष्णुको नाम किन जप्छौ, जुन विष्णुले धोका दिएर तिम्रा काका हिरण्याक्षको वध गरेका थिए। तिमी त्यही हत्याराको गुणगान गाउँछौ। तिम्रो यत्रो हिम्मत मूर्ख बालक, आफ्नो अज्ञानताको पर्दा हटाऊ, आफ्ना आँखा खोल र हेर, म नै यो सृष्टिको पालनकर्ता छु। मैले घोर तपस्या गरेर ब्रह्माबाट अमरत्वको वरदान पाएको छु। यो हावा जसमा तिमी सास फेरिरहेका छौ, यो पानी जुन तिमी पिउँछौ, यो आगो सबै मेरै इसारामा चल्छन्। मृत्यु मेरो ढोकामा पहरा दिन्छ। त्यो कातर विष्णुलाई छोड र मेरो पूजा गर। Are you searching for hope in a world that seems hopeless?